नमस्कार, एनआईटीभी मिडिया प्रालिद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको यो नयाँ प्रस्तुति जापानमा नेपाली समुदाय शीर्षकको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म यहाँको दर्शक अनुभवहरू, अबदेखि हामीले जापानमा रहेका नेपाली समुदायका गतिविधिहरूलाई एउटा अलग्गै समाचार बुलेटिनको रूपमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। अपेक्षा छ यो समाचार बुलेटिन यहाँहरूको लागि रुचिकर हुनेछ। जापानमा नेपाली समुदायको समाचार गतिविधि समाचार सुरु गरौँ। एनआरएनए कान्साईको निर्वाचन सम्बन्धी यो खबरबाट, गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापान कान्साई क्षेत्रीय समितिले निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। निर्वाचन समितिका संयोजक नरेन्द्र पस्टे दिनेशका अनुसार जुलाई 10 तारिकमा हुने अधिवेशन तथा नयाँ नेतृत्व चयनका लागि प्रक्रिया सुरु गरिएको हो, जसमध्ये निर्वाचन समितिले उम्मेदवारी दिने समय तथा अन्य प्रक्रियाका बारेमा जानकारी सार्वजनिक गरेको छ। 2017 जुलाई 7 र 10 तारिक सोमबार दिउँसो 2 बजेबाट मिनातो कुमिन सेन्टर बेन्ते चोमा सुरु हुने अधिवेशनमा निर्वाचन हुने पद सङ्ख्या र उम्मेदवारी शुल्क समेत निर्धारण गरिएको छ। अनुसार संयोजक एक पदका लागि 30,000 एन, उपसंयोजक दुई पदका लागि प्रति पद 25,000 एन, सचिव र कोषाध्यक्षका लागि जनै 20,000 एन, सहसचिवका लागि 15,000 एन र सदस्य पदका लागि 10,000 एन प्रति व्यक्ति तोकिएको छ। नेपाली पत्रकारिताको मूल धार के हो भन्ने बहस चलिरहेका बेला जापानबाट खोजी पत्रकारितालाई प्राथमिकता दिन जोड दिएको छ। जापानको राजधानी टोकियोमा शनिबार आयोजित कार्यक्रममा प्रवासमा सक्रिय संचारकर्मीहरूले खोजी तथा अनुसन्धानात्मक समाचार सम्प्रेषणमा विशेष ध्यान दिनुपर्ने आवश्यकता औलाइएको हो। टोकियो सिनुओकुस्थित सोलमारी हलमा नेपाल पत्रकार महासङ्घ जापान शाखाको आयोजनामा भएको अन्तर्क्रिया कार्यक्रममा सहभागी वक्ताहरूले समुदायको हितपरक र नेपाल जापान सम्बन्ध लगायतका विषयमा जोडिएका सकारात्मक समाचार सम्प्रेषण गर्न आग्रह गरेका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको नयाँ शक्ति नेपाल पार्टीको प्रवासी संगठन अन्तर्राष्ट्रिय नेपाली समाज आइएनएस जापानको प्रथम अधिवेशन यही जुन 25 तारिक आइतबार टोकियोमा हुने भएको छ। अबको विकास आर्थिक विकास सम्भव छ समृद्धि हाम्रै पालामा भन्ने नारासहित स्थापित पार्टीको जापान संगठनको प्रथम अधिवेशन पार्टीका केन्द्रीय नेताहरूको सहभागितामा हुन लागेको केन्द्रीय परिषद सदस्य तथा संगठनका संयोजक पदम सिंह ठगुन्नाले जानकारी गराउनु भएको छ। सिटी एक्सप्रेस मनी ट्रान्सफर र क्युएस रेमिट्यान्स बीच शनिबार मैत्रीपूर्ण फुटसल प्रतियोगिता सम्पन्न भएको छ। चिवाको इची खावामा भएको रोमाञ्चक खेलमा सिटीले क्युएसलाई 5-3 गोल अन्तरले पराजित गरेको थियो। विजेता सिटी एक्सप्रेसका लागि विष्णु नेवानेले 1 तथा मिया श्रेष्ठ र सृजन श्रेष्ठले 2-2 गोल गरेका थिए। यता क्युएसका लागि सोम गुरुङ, विकास गुरुङ र अमृत आचार्यले 1-1 गोल गरेका थिए। जापानमा रेमिटेन्स सेवा प्रदान गर्दै आएका यी दुई कम्पनीमा कार्यरत नेपाली कर्मचारीहरूबीच भाइचारा अभिवृद्धि गर्ने उद्देश्यले प्रतियोगिताको आयोजन गरेको क्युएस रेमिटका अमृत आचार्यले बताए। स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल भन्ने नाराका साथ स्थापित गल्फपोर्ट स्पोर्ट्स क्लब टोकियोले प्रथम अधिवेशन सम्पन्न गरेको छ। 2 चरणमा विभाजन गरिएको अधिवेशनमा पहिलो चरणको कार्यक्रमको अध्यक्षता क्लबका अध्यक्ष गिरिप्रसाद श्रेष्ठले गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन सचिव रामकृष्ण बम मल्लले गर्नुभएको थियो। कार्यक्रममा गल्फपोर्ट समाज जापानका अध्यक्ष नरबहादुर थापा, वरिष्ठ उपाध्यक्ष दिलु खत्री, गल्फपोर्ट समाजकी उपाध्यक्ष तथा एनआरएनए जापानकी महिला प्रतिनिधि कालिका थापा, सविता श्रेष्ठ, राम थापा, रतन थापा, बेलुकाली थापा, चन्द्र खत्री लगायतका विशेष व्यक्तिहरूको पनि उपस्थिति थियो। अधिवेशनले रत्नसिंह पठेलको अध्यक्षतामा निर्विरोध रूपमा कार्य समिति जारी गरेको छ। 25 सदस्यीय कार्य समितिका उपाध्यक्षहरूमा नीमगढका विजय भण्डारी, देवेन्द्र खत्री चयन हुनुभएको छ। दक्षिण जापानको क्युसु क्षेत्रमा जुन 30 तारिकका दिन रविन्द्र मिश्र र जिज्ञान कुमार थापाले फुकुओका प्रान्तका विद्यार्थीहरूलाई प्रेरणादायी मन्तव्य दिनुभएका छन्। मिश्र र थापासहित त्रिभुवन विश्वविद्यालयका उपकुलपति तथा पूर्व राजदूत केदार भक्त माथेमाले पनि जापानमा नेपाली विद्यार्थीहरूको चुनौती र भविष्यका बारेमा आफ्नो विचार प्रस्तुत गर्नुहुनेछ। लामो समय आफ्नो विदेश बसाइसँगै विविध समस्यालाई नजिकबाट बुझेका साझा पार्टीका संयोजक रविन्द्र मिश्रले युवाहरूको विदेशप्रतिको बढ्दो आकर्षण र यसले पारेको प्रभावबारे बोल्ने बताइएको छ। त्यस्तै जापानमा विद्यार्थी भिसामा नै आएर हाल खानागावा प्रान्तका सल्लाहकारमा समेत रहेका जिज्ञान कुमार थापाले कस्तो बाटो अनुभव जापानमा सहज जीवनयापन गर्न सकिन्छ भन्नेबारे जानकारी दिनुहुनेछ। जापानमा सक्रिय थकालीहरूको संगठन थकाली सेवा समिति जापानले यस वर्ष पनि समर बारबेक्यू वनभोज कार्यक्रम आयोजना गर्ने भएको छ।
हरेक वर्ष आयोजना गर्दै आइरहेको यस कार्यक्रम आगामी जुलाई 16 तारिक आइतबारका दिन गरिने आयोजकको तर्फबाट संयोजक अनिल भट्टाचार्यले एक विज्ञप्ति जारी गर्दै जनाउनु भएको छ। टोकियोको सिनकिवा स्टेसनको टोरिजु युमेरो सीमा कोएनमा हुने समर बारबेक्यू कार्यक्रम बिहान 10 बजेदेखि दिउँसो 3:30 बजेसम्म हुने विज्ञप्तिमा जनाइएको छ। संघका अध्यक्ष बुद्धि गौचरले आम जापानवासी सम्पूर्ण महानुभावहरूमा निमन्त्रणा गर्नुभएको छ। त्यस्तै गौचरले यस वर्ष पनि विगतको वर्ष चाहिँ गुणस्तरीय र उत्कृष्ट परिकार तथा विविध मनोरञ्जनको कार्यक्रम हुने दावी गर्नुभयो। त्यसै गरी संस्थाका संरक्षक शरद कुमार गौचरले 1991 सालदेखि नै सुरुवात गरेको यस बारबेक्यू कार्यक्रम यस वर्ष 26 औं वर्ष रहेको बताउँदै कार्यक्रमको आफ्नै छुट्टै चिनारी पहिचान तथा इतिहास बोकेको स्पष्ट पार्नुभयो। साथै शेरचन्दले जापानमा नेपालीहरूले बारबेक्यू गर्ने संस्कारको थालनी थकाली सेवा समितिले गरेको समेत दावी गर्नुभयो। जापानमा नेपाली समुदायको यो समाचार बुलेटिन अहिले यति नै। आगामी दिनमा यहाँहरूका विभिन्न गतिविधिहरूलाई बढीभन्दा बढी प्रभावकारी रूपमा प्रस्तुत गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। यहाँहरूको सहयोगले नै हाम्रो यो अभियान सफल हुनेछ। यहाँहरूबाट भएका गतिविधिहरू कुनै जानकारीहरू छन् भने info@nepaljapan.com मा पत्रचार गर्न सक्नुहुनेछ। यहाँको पत्रचारको अपेक्षा सहित अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।